हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को युनिट 2 प्रेसरको केही इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू गर्न गइरहेछौँ। अब यो सर्ट क्वेसन्सहरू भनेको एक्जाममा आएका सर्ट क्वेसन्सहरू एसईको एक्जाममा पुरानो सालहरूमा आएका सर्ट क्वेसन्सहरू सहित के सर्ट क्वेसन्सहरू आउन सक्छ त भन्ने कलेक्सनहरू छ। सो यो सर्ट क्वेसन्सहरू हेर्नुभयो भने टेन्टेटिभली तपाईँले धेरैवटा प्रब्लम सल्भ पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अरू प्रब्लम पनि यहीमा बेस्ड हुने भएको कारण अरू प्रब्लमहरू अलिकति डिफ्रेन्ट आयो भने पनि ट्याकल गर्न सक्नुहुन्छ है। सो यहाँनिर मैले लगभग 120 सर्ट क्वेसनहरू कलेक्ट गरेको छु, 120 130 वटा। जस यसलाई चाहिँ म 2 पार्टमा विभाजन गर्छु, पार्ट 1 र पार्ट 2 भनेर बनाउँछु। यो चाहिँ हाम्रो पार्ट 1 भयो है। सो 50-50 क्वेसन्स हुन्छ, लगभग 50 to 60 क्वेसन्सहरू हुन्छ पार्ट 1 मा, त्यसपछि अर्को पार्टमा हुन्छ। सो हेर्दै गर्नु होला। सो पहिलो क्वेसन के छ, डिफाइन प्रेसर, राइट डाउन इट्स फर्मुला एन्ड एसआई युनिट। अब प्रेसरलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा प्रेसर क्यान बी डिफाइन्ड एज, यो चाहिँ तपाईले आफ्नो कपीमा प्र्याक्टिस गर्दै जानुभयो, मेरो कुरा सुन्दै जानुभयो, साइडमा नोट बनाउँदै जानुभयो भने तपाईँलाई फाइदा हुन्छ। सो भिडियो हेर्दै पज गर्दै नोट बनाउँदै जानुभयो है। प्रेसर क्यान बी डिफाइन्ड एज फोर्स, और यो फोर्सलाई चाहिँ थ्रस्ट भनेर पनि भन्छ, थ्रस्ट अन युनिट एरिया अफ अ सर्फेस, अन युनिट एरिया अफ ए सर्फेस। सो थ्रस्ट भनेको के हो भने तपाईले कुनै कुराले एकदम जोडले ठेल्नुहुन्छ नि, ठेल्नु भनेकै थ्रस्ट दिनु हो। ठिक छ, कुनै बडी प्रति सपोज तपाईले आफ्नो हातले कतै हान्नु भयो अरे हैन, के गर्नुहुन्छ त तपाईले हातमा एक्सेलरेसन ल्याएर त्यसमा फोर्स दिनुहुन्छ नि। सो एक्सेलरेसन ल्याएर कुनै कुरामा फोर्स दिनु भनेको चाहिँ के हो त, थ्रस्ट हो है। सो थ्रस्ट पनि भन्न मिल्यो अन युनिट एरिया अफ अ सर्फेस, कुनै सर्फेस एरियामा तपाईले थ्रस्ट दिनुहुन्छ अथवा फोर्स दिनुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ त, प्रेसर भन्छ। सो प्रेसरलाई कसरी लेख्न सक्यो त भन्दा प्रेसर इज इक्वल्स टु फोर्स एफ बाई एरिया ए। सो प्रेसरले के दिने रहेछ त भन्दाखेरि पर युनिट स्क्वायर अथवा पर युनिट मिटर स्क्वायर, यदि मैले एसआईमा लियो भने पर युनिट मिटर स्क्वायरमा कति फोर्स लाग्दो रहेछ भन्ने कुरा दिँदो रहेछ। सो त्यसले चाहिँ सर्फेसलाई युनिटमा डिभाइड गरेर त्यहाँ कति फोर्स लाग्दो रहेछ भन्ने कुरा प्रेसरले दिने रहेछ। सो फर्मुला यो भयो प्रेसरको। त्यसै गरी यसको एसआई युनिट भनेको चाहिँ, यसको एसआई युनिट भनेको चाहिँ कि त हामीले यसलाई न्युटन पर मिटर स्क्वायर लेख्न सक्छौँ, किनभने फोर्सको न्युटन, एरियाको मिटर स्क्वायर, और यसलाई चाहिँ पास्कल भनेर पनि लेख्न सक्छौँ। ठिक छ, पास्कल PA भनेर हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसै गरी 4 एडभान्टेजेस अफ प्रेसर के छ त। सो 4 एडभान्टेजेस अफ प्रेसर चाहिँ यहाँनिर तपाईँले चाहिँ आफ्नै तरिकाले 4 वटा एडभान्टेजेसहरू लेख्दा हुन्छ। प्रेसरहरू कहाँ युज हुन्छ, तपाईँले कहाँ युज गर्नुहुन्छ प्रेसरहरू भनेर लेख्दा हुन्छ। म चाहिँ आफ्नै 4 वटा एडभान्टेजेस लेख्छु। सो 4 एडभान्टेजेस आर, 4 advantages of pressure, 4 advantages of pressure are के छ त भन्दा to fill ink into pen। ठिक छ, पेनमा इङ्क भर्न पनि प्रेसरै चाहिन्छ, एटमोस्फेरिक प्रेसर चाहिन्छ। to fill medicine into syringe, मेडिसिन चाहिँ सिरिन्जमा हाल्नको लागि पनि के चाहियो त, प्रेसरै चाहियो हैन, सिरिन्जमा हाल्नको लागि। त्यसै गरी थर्डमा के छ त भन्दाखेरि टु इन्जेक्ट मेडिसिन इन्टु द बडी, टु इन्जेक्ट मेडिसिन इन्टु बडी हैन। त्यसै गरी टु रो अ बोट, तपाईले रो गर्न पनि के हो त, प्रेसर चाहिने हुन्छ हैन। अब अरू केमा युज हुन सक्छ त भन्दाखेरि टु फिल, जस्तै मैले 4 वटा लेख्ने भनेको 5 वटा लेखेँ, टु फिल टायर्स विथ एयरको लागि पनि चाहिन्छ। त्यसै गरी टु पम्प वाटर आउट अफ वाटर पम्प भनेर पनि लेख्दा भयो।
हैन। सो यसरी धेरैवटा एडभान्टेजेसहरु छ। चारवटा भनेछन् चारवटा लेख्नु, यहाँबाट जुनै छानेर लेख्यो भने केही फरक परेन। सो यसरी चाहिँ तपाईले मैले यो पोइन्टहरु एक्स्ट्रा दिए। सो एडभान्टेजेस अफ प्रेसर भनेको चाहिँ यसरी दिन सक्नुहुन्छ। व्हाट इज थ्रस्ट? राइट डाउन इट्स एसआई युनिट भनेको छ। सो थ्रस्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईले यो प्रेसरको कुरा गर्दाखेरि के हुन्छ भने तपाईले जुन फोर्स लाउनुहुन्छ नि त्यो फोर्स चाहिँ के हुन्छ त फोर्स एन्ड एरिया चाहिँ एक अर्काको परपेन्डिकुलर हुन्छ। ठीक छ, यो चाहिँ परपेन्डिकुलरको सिम्बल है। फोर्स एन्ड एरिया चाहिँ परपेन्डिकुलर हुन्छ र जुन फोर्स हामी एरियासँग परपेन्डिकुलर लाउँछौं नि त्यसलाई चाहिँ के भन्छ त थ्रस्ट भनेर भन्छ। सो द फोर्स acting perpendicularly on a surface, force acting perpendicularly on a surface like के भन्छ त it's called thrust। ठीक छ, thrust भनेको चाहिँ फोर्स चाहिँ thrust भन्न सकिन्छ। अब इट इज यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो, फोर्स भएपछि भेक्टर क्वान्टिटी हो। इट्स एसआई युनिट इज के हो त न्यूटन हो। सो यसरी चाहिँ हामीले यसलाई डिस्क्राइब गर्न सक्छौं। सो यसको एसआई युनिट के भएछ त न्यूटन भएछ। अब अर्को क्वेशन हामीसँग के छ, व्हाट इज 1 पास्कल प्रेसर? सो हामीलाई के थाहा छ त प्रेसर भनेको फोर्स बाइ एरिया हो र यसको एसआई युनिट के हो पास्कल हो। सो यदि फोर्सलाई मैले 1 न्यूटन लिए, एरियालाई 1 मिटर स्क्वायर लिए भने 1 न्यूटन पर मिटर स्क्वायर हुन्छ। अब न्यूटन मिटर स्क्वायर त पास्कलमा चेन्ज गर्न सकिन्छ। सो 1 पास्कल हुन्छ। सो 1 पास्कल भनेको के रहेछ त भन्दा प्रेसर एक्जर्टेड इन अ सर्फेस अफ प्रेसर एक्जर्टेड on a surface of pressure exerted on a surface of 1 meter square by the thrust of अथवा by the force of by the thrust of 1 न्यूटन लाई चाहिँ के भन्छ इज 1 पास्कल प्रेसर। सो 1 पास्कल प्रेसरलाई हामीले यसरी डिफाइन गर्न सक्छौं। यहाँनिर यो तरिका भइहाल्यो। 1 न्यूटन पर मिटर स्क्वायर भनेको पास्कल आखिरी। सो 1 न्यूटन यदि 1 न्यूटन थ्रस्ट लाग्यो 1 मिटर स्क्वायरमा भने त्यो चाहिँ के हुन्छ त 1 पास्कल प्रेसर हुन जान्छ। अब नेम द फ्याक्टर्स अन विच प्रेसर डिपेन्ड्स भनेको छ। अब प्रेसर डिपेन्ड हुने फ्याक्टर के छ त देयर आर टु फ्याक्टर्स के त भन्दा पहिलो भनेको चाहिँ थ्रस्ट अथवा परपेन्डिकुलर फोर्स जुन लागिरहेछ। त्यसैगरी दोस्रोमा चाहिँ के हो त एरिया हो। किनभने हाम्रो प्रेसर कसरी डिफाइन गरेको छ त भन्दा फोर्स बाइ एरिया अथवा थ्रस्ट बाइ एरिया। सो सुरुमा तपाईले के लेख्न सक्नुहुन्छ भने वी नो प्रेसर इज इक्वल्स टु फोर्स बाइ एरिया। सो एज वी सी फ्रम द फर्मुला देयर आर टु फ्याक्टर्स व्हिच डिफाइन्स द प्रेसर, दे आर थ्रस्ट एन्ड एरिया भनेर तपाईले लेख्न सक्नुहुन्छ। अब अर्को क्वेशन के छ त हामीसँग प्रुभ दैट प्रेसर इज इक्वल्स टु फोर्स बाइ एरिया वेयर सिम्बल्स हैव देयर युजुअल मिनिङ हैन, और प्रुभ द रिलेसन अफ प्रेसर एक्जर्टेड बाइ एन अब्जेक्ट विथ सर्फेस एरिया एन्ड एप्लाइड फोर्स। सो यो दुईटा क्वेशन एउटै छ। यसले पनि प्रेसरको फोर्स र एरियासँगको रिलेसन मागिरहेछ। माथिकोले पनि P इज इक्वल्स टु F बाइ A। माथिको क्वेशन अलि डिरेक्ट क्वेशन सोधिरहेछ, मुनि अलिकति इन्डिरेक्ट हुन खोजिरहेछ। सो यसको एन्सर के लेख्न सकिन्छ भने हामीले लेट F be the force, ठीक छ, let F be the force acting perpendicularly हैन, अनि A be the area जुन सर्फेसमा एक्ट गरिरहेछ त्यसको एरिया एन्ड P be the pressure exerted। ठीक छ। सो हामीले यहाँनिर के एक्सप्लेन गर्यौं त भन्दा F भनेको चाहिँ फोर्स एक्टिङ परपेन्डिकुलरली हो। कुनै एउटा सर्फेस छ भने त्यहाँनिर जुन फोर्स परपेन्डिकुलरली एक्ट गरिरहेछ त्यो F भयो, जुन सर्फेसमा एक्ट गरिरहेछ त्यसको एरिया A भयो र प्रेसर भनेको चाहिँ P भयो। अब हामीलाई के थाहा छ त भन्दा प्रेसर इज देन लेखेर
pressure is directly proportional to force acting, directly proportional to force acting perpendicularly हुन्छ ठीक छ directly proportional to force acting perpendicularly so यहाँनिर के लेख्न सक्यो or pressure is directly proportional to force भनेर लेख्यो यसलाई इक्वेसन 1 भनेर मान्यो त्यसैगरी अर्को भनेको pressure is inversely proportional to area on which force acts ठीक छ on which के त force acts जहाँनेरि force act हुन्छ त्यससँग इन्भर्सली छ और यसलाई कसरी लेख्न सक्यो pressure is inversely proportional to area भनेर लेख्न सक्यो यसलाई इक्वेसन 2 मान्यो अब combining equation 1 and 2 combining equation 1 and 2 we get हामीले के पाउँछौं त यहाँनेरि pressure is directly proportional to force by area भनेर पायौं और के पायौं त p is equals to यो साइन हटाउनलाई एउटा कांस्टेंट चाहिन्छ इन्टु f by a यहाँनेरि के भनेको एउटा कांस्टेंट हो हैन k is a constant अब if f is equals to 1 newton a is equals to 1 meter square and p is equals to 1 newton per meter square k को भ्यालु कति हुन्छ त 1 हुन्छ देन के लेख्न सकिन्छ त हामीले p is equals to f by a भनेर लेख्न सक्यो यो चाहिँ हाम्रो के भयो त प्रुफ भयो सो यसरी तपाईले चाहिँ प्रेशर इज इक्वल्स टु फोर्स बाइ एरिया हुन्छ भनेर प्रुफ गर्न सक्नुहुन्छ ठीक छ सुरुमा प्रेशर भनेको डाइरेक्टली प्रोपोर्शनल टु फोर्स हुन्छ त्यसपछि प्रेशर भनेको इन्भर्सली प्रोपोर्शनल टु एरिया हुन्छ यो दुईटालाई कम्बाइन गर्ने एउटा कांस्टेंट आउँछ कांस्टेंटलाई हटाउनको लागि के गर्नु पर्यो भन्दा सरी यहाँ k इज इक्वल्स टु 1 चाहिँ अगाडि हुँदैन a लाई 1 मिटर स्क्वायर फोर्स लाई 1 न्यूटन हैन एरिया लाई 1 मिटर स्क्वायर फोर्स लाई 1 न्यूटन अनि प्रेशर भनेको चाहिँ 1 न्यूटन पर मिटर स्क्वायर पछि के को भ्यालु 1 हुन्छ देन p = f by a यो k को भ्यालु चाहिँ एक्सपेरिमेन्टली भेट्दाखेरि 1 भएको एक्चुअली हामीले यहाँ लेख्दाखेरि चाहिँ f = 1 a = 1 मिटर स्क्वायर p = 1 न्यूटन पर मिटर स्क्वायर लेख्छौं हैन सो यसै बुझ्नु पर्यो कि एक्सपेरिमेन्टली हामीले भ्यालुहरु भेट्दाखेरि चाहिँ k को भ्यालु एक्सपेरिमेन्टली 1 आउँछ है सो नेक्स्ट क्वेशन हेरौं one of the two ladies with the same height is wearing pointed heels shoes and other is wearing flat shoes explain which one exerts more pressure भनेर भनेको छ सो दुई जना लेडीजहरु हुनुहुँदो रहेछ है तिनीहरुको दुई जनाको हाइट चाहिँ सेम छ अरे तर जुत्ता लाउँदाखेरि एउटाले हिल जुत्ता लाउनु भयो अरे हैन अर्कोले चाहिँ फ्ल्याट खालको जुत्ता लाउनु भयो अरे अब सोधिरहेछ क्वेशनले which one exerts more pressure भनेर सोधिरहेछ सो म यसको आन्सर चाहिँ कसरी दिन्छु भने यसको तपाईले we know प्रेशर भनेको के हो त प्रेशर इज इक्वल्स टु फोर्स अपन एरिया हो भनेर हामीलाई थाहा छ हैन यसलाई इक्वेसन 1 मानौं है अब प्रेशर इज इक्वल्स टु फोर्स बाइ एरिया भएपछि सपोज दुईटा लेडीजको सेम हाइट छ हामी के सपोज गरौं लेट both ladies of same height exert same force ठीक छ height exert same amount of force भनेर लेख्नु हामी same amount of force भयो सो यहाँबाट के थाहा पाइयो अब सपोज यसलाई मैले यहाँ p लेखेको छु यहाँ f लेखेको छु यतापटि एरिया लेखेको छु सो हाम्रो के आयो रिलेसन p is inversely proportional to area आयो सो यसको मतलब जसको एरिया कम छ त्यसको प्रेशर धेरै हुने हो अब के छ त भन्दा लेडी भनेर लेखौं लेडी वेयरिङ pointed heeled shoes has less area or covers less area भनेर लेख्न सकिन्छ has less area
देन वेयरिङ फ्ल्याट सुज। किनभने आफै सोच्नु हिल जुत्ताहरू त चुच्चो चुच्चो जुत्ताहरू हुन्छ। चुच्चो भनेपछि के भयो त त्यहाँनिर त्यसले कभर गर्ने एरिया कम भयो। फ्ल्याट चुच्चो भने चाहिँ यसरी चुच्चो हुने भयो, फ्ल्याट भने चाहिँ सिधै यसरी फ्ल्याट जुत्ता हुने भयो होइन। यसरी फ्ल्याट जुत्ता हुने भयो भनेपछि त यो फ्ल्याटले त धेरै एरिया कभर गर्छ, तर चुच्चोले त थोरै एरिया मात्रै कभर गर्छ नि त। यसरी तपाईँले जुत्ता राख्नु भएको छ अनि यस्तो खालको कस्तो यस्तै खालको जुत्ता हुन्छ होला है। यस्तो सर्टेन खालको जुत्ता हुन्छ र यसरी जमिनमा छोइरहेको हुन्छ होइन। सो सर्टेन एउटा थोरै एरियाले मात्रै छोइरहेको हुन्छ, तर हिल जुत्तामा त लगभग पुरै जुत्ताले नै छोइरहेको हुन्छ। सो यसको मतलब के भयो त लेडी वेयरिङ पोइन्टेड हिल सुज हेज लेस एरिया देन वेयरिङ फ्ल्याट सुज। वी नो हामीलाई के थाहा छ त वी नो द्याट प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया हैन। हामीले माथिको प्रोपोर्सनल टु एरिया भनेर हामीलाई थाहा छ। सो द लेडी वेयरिङ pointed heel shoes possess less area, so she exerts more pressure. Less area, so she exerts more pressure लेख्न सकियो हामीले। यसरी हामीले एन्सर दिन सक्छौँ है। हामीले फर्मुलाको अनुसार हामीले एन्सर दिइरहेका छौँ र यो एन्सर एकदम टोटल्ली करेक्ट छ। तपाईँले फर्मुला लेखेर एन्सर दिनुभयो भने चाहिँ जस तपाईँको एन्सरमा के अथेन्टिसिटी छ भन्ने कुराहरू पनि उसले मानिरहेको हुन्छ। ठिक छ, सो यति बुझ्नुभयो होला। अब फोर्स र प्रेसर बीचको डिफरेन्स सोधेको छ। सो फोर्स र प्रेसर बीचको डिफरेन्स भनेको के हो? फोर्स भनेको एक्सटर्नल एजेन्ट हो एउटा, ठिक छ। फोर्स इज एन एक्सटर्नल एजेन्ट that changes or tends to change state of body, ठीक छ। tends to change state of body। त्यसै गरी प्रेसर भनेको चाहिँ के हो? thrust on or force on unit area of a surface, unit area of a surface। सो यति कुरा भयो। अब दुईटाको अर्को डिफरेन्स भनेको चाहिँ के हुन्छ? युनिट इज न्युटन डाइन इटिसी भनेर भयो युनिट भनेको। त्यसै गरी यसको युनिट भनेको इट्स युनिट इज न्युटन पर मिटर स्क्वायर, डाइन पर सेन्टिमिटर स्क्वायर एक्सेट्रा। सो यसरी चाहिँ हामीले मेजर गर्न सक्छौँ। यिनीहरूलाई पनि अरू अरू युनिटमा लेख्न सकिन्छ, तर जेनरली जुन सिजिएस युनिट र हाम्रो एसआई युनिट छ त्यो सिजिएस र एसआईमा एक्सप्रेस गर्ने भएको कारण हामीले न्युटन डाइन लेख्यौँ र यतापट्टि पनि न्युटन पर मिटर स्क्वायर र डाइन पर सेन्टिमिटर स्क्वायरको फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्यौँ है। सो अब यहाँनिर के गिभ रिजन्सको क्वेसनहरू छ, त्यो गिभ रिजन्सको क्वेसनहरूले के भन्छ त भन्ने कुराहरू चाहिँ अलिकति एक्सप्लेनेसन गरौँ होला। सो सुरुको गिभ रिजनको क्वेसन के छ भने एरोप्लेन क्यान फ्लाइ इन एयर। सो यसले सोधिरहेको चाहिँ एरोप्लेन कसरी फ्लाइ गर्छ भनेर। सपोज हामीलाई के थाहा छ भने जहिले पनि हैन एउटा कुरा के याद गर्नु छ भने हाई प्रेसर टु लो प्रेसर फ्लो हुन्छ, ठिक छ। हावाहरू जे कुरा होस् हाई प्रेसरदेखि लो प्रेसरमा फ्लो हुन्छ। अब यो कुरा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने तपाईँले जब स्ट्रोबाट कोक खानुहुन्छ नि के हुन्छ भने तपाईँले खासमा कोक तानेको हुँदैन कि। सपोज त यो स्ट्रो भयो तपाईँको, यहाँ कोक छ हैन, कोका कोला भयो यो। तपाईँले जब स्ट्रोबाट तान्नुहुन्छ नि, स्ट्रोमा तान्दा के हुन्छ त तपाईँले हावा सबै तान्नुहुन्छ, ठिक छ। स्ट्रोमा भएको हावा तान्नुहुन्छ र यहाँनिर भ्याक्युम क्रिएट गर्नुहुन्छ है। भ्याक्युम क्रिएट गरेर के हुन्छ त यो भनेको त लो प्रेसर भयो, हावै नआउनु भनेको त लो प्रेसर हो नि। कोकमा त हाई प्रेसर छ, सो त हाई प्रेसरबाट त कोक चाहिँ यसरी माथि आउने हो र तपाईँले खाना पाउनुहुन्छ। सो स्ट्र चाहिँ त्यसरी काम गर्दा हुन्छ। जेनरली तपाईँले एउटा भ्याक्युम क्रिएट गर्नुहुन्छ
भ्याक्युम क्रिएट गरेपछि के हुन्छ त त्यहाँ लो प्रेसर क्रिएट हुन्छ। लो प्रेसर क्रिएट भएपछि त्यहाँ अब कोकको जुन डब्बा छ डब्बामा हाम्रो छिराएको छ मिस्टर कोकको भनेको हाम्रो हाई प्रेसरमा छ। सो हाई प्रेसर टु लो प्रेसर फ्लो हुन्छ। सो यहाँ सबै अब्जेक्टमा जुन अब्जेक्टहरू हामी यहाँ पढ्छौँ त्यहाँ अब यदि के फ्लो हुन्छ भने हाई प्रेसर टु लो प्रेसर फ्लो हुने हो। अब प्लेन माथि माथि उड्छ। माथि उड्नुको मतलब त के भयो भने सपोज यो हाम्रो एउटा सानोतिनो प्लेन भयो है। सपोज यो कागजको प्लेन हो हाम्रो, जे होस् एउटा प्लेन छ अरे, हेलिकप्टरै बनाउँदा नि हुन्छ नि, एउटा हेलिकप्टर जस्तै प्लेन छ अरे भनेर सोच्नु। अब यसलाई माथि उड्नको लागि के चाहियो त भन्दा तलतिरको प्रेसर लो चाहियो, मास्तिरको प्रेसर के चाहियो त, सरी उल्टो चाहिँ भनिए के हो, उल्टो भएछ। यहाँबाट लो प्रेसर सरी हाई प्रेसर तल हुनु पर्यो, ल लो प्रेसर माथि हुनु पर्यो। सो यो हाई प्रेसर माथि भएपछि के हुन्छ त यो प्लेनको तलको पार्ट जुन तलको पार्ट छ यहाँनिर हाई प्रेसर छ, जुन माथिको पार्ट छ त्यहाँनिर के छ त लो प्रेसर छ। अब हाई प्रेसर टु लो प्रेसर जानको लागि के हुनु पर्यो त त्यहाँनिर त्यो प्लेनलाई नै उठाएर चाहिँ माथि जानु हुन्छ। सो तल हाई प्रेसर हुन्छ, प्लेनको माथि लो प्रेसर हुन्छ। हावा जहिले हाई प्रेसर टु लो प्रेसर जान्छ। सो त्यही भएर हाम्रो हाई प्रेसर टु लो प्रेसर जाँदा प्लेन पनि माथितिर जाने हो। सो यसको एन्सर के लेख्न सकिन्छ भने ड्युरिङ फ्लाइट fans of aeroplane keeps air pressure more under them than above. Fans अथवा विङ्सहरूले के गर्छ भन्दाखेरि fans of aeroplane keeps air pressure high under them than above। ठिक छ, तल त माथि भन्दा तल चाहिँ एबोभ हुन्छ। सो सरी एबोभ हुन्छ भन्नाले तल चाहिँ प्रेसर धेरै हुन्छ, माथि चाहिँ थोरै हुन्छ, देन एबोभ। सो अब यहाँनिर के हुन्छ एज अ रिजल्ट, मैले माथि यहाँ एक्सप्लेनेसन गरे जस्तै यो फिगरमा एज अ रिजल्ट एरोप्लेन क्यान फ्लाइ इन एयर, एरोप्लेन क्यान फ्लाइ इन एयर। सो यसरी चाहिँ एरोप्लेनहरू हावामा उड्न सक्छ। स्टड्स आर मेड अन द सोल अफ फुटबल प्लेयर्स बुट भनेको छ। स्टड्स भनेको चाहिँ कस्तो भन्दा तपाईँले फुटबल प्लेयरको जुत्ता हो भने यहाँनिर यस्तो खालको काँडा देख्नुहुन्छ नि, यो काँडाहरूलाई चाहिँ के भन्छ त स्टड्स भन्छ। यस्तो स्टड्सहरू चाहिँ तपाईँले यो हिमाल चढ्ने मान्छेहरू हुन्छन् नि, हिमाल चढ्ने मान्छेहरूकोमा पनि देख्नुभयो हुन सक्छ। सो यस्तो स्टड्स चाहिँ किन बनाउँछ होला त भन्ने कुरा हो। अब फुटबल खेलाडीहरूमा के हुन्छ भने तिनीहरू एउटा फिल्डमा खेलिरहेका हुन्छन्, फिल्डमा ग्रासहरू हुनसक्छ, कहिलेकाहीँ पानी परेको हुनसक्छ होइन। त्यस्तो भएपछि के हुन्छ त ग्राउन्डहरू स्लिपरी हुनसक्छ। तर जेनरली पनि तपाईँ अब फास्ट कुदिराख्नु भएको छ भने तपाईँको ग्राउन्डसँग टच अलिकति कम हुन्छ र तपाईँको चिप्लिने चान्सहरू स्लिपिङको चान्सहरू धेरै हुन्छ। तर जब तपाईँले जुत्ता मुनि यस्तो स्टड्सहरू राख्नुहुन्छ, स्टड्सले के गर्छ त प्रेसर इन्क्रिज गराउँछ। त्यो प्रेसर इन्क्रिज भएपछि के हुन्छ भने यहाँनिर फ्रिक्सन इन्क्रिज हुन्छ कि तपाईँको जुत्ता र ग्राउन्ड बिचको फ्रिक्सन इन्क्रिज हुन्छ। फ्रिक्सन इन्क्रिज हुनु भनेको के हो, एक अर्काको बिच इन्टरलक हुनु भनेको चाहिँ एक अर्कासँग हात जोडेर बस्छ क्या। जुत्तामा स्टड र ग्राउन्डमा चाहिँ के हुन्छ एक अर्कासँग टाँसेर बस्न सक्ने क्यापेबिलिटी हुन्छ। सो त्यो भएपछि के हुन्छ त चिप्लिने चान्सहरू कम हुन्छ, प्रेसर बढाउँछ र त्यो भएपछि जुत्ताहरू चिप्लिने अथवा जुत्ता त चिप्लिँदैन, मान्छे चिप्लिने चान्सेस चाहिँ अलिकति घटेर जान्छ। सो यसलाई कसरी लेख्न सकिन्छ भने यो एन्सर भनेको स्टड्स आर मेड अन द सोल अफ फुटबल प्लेयर्स बुट। ठिक छ, फुटबल प्लेयर्स बुटमा बनाइन्छ टु इन्क्रिज द प्रेसर on the ground, which prevents them from falling or sliding, which
prevents them from falling or sliding. सो यो कुराहरुबाट चाहिँ यसले बचाउने रहेछ है। अब नेक्स्ट क्वेशन के छ, आउट अफ टू नाइफ्स वन शार्पेस्ट एन्ड अदर ब्लन्ट एज शार्प नाइफ इज प्रिफर्ड टु कट भेजिटेबल्स भनेको छ। अब तीखो चीजले भेजिटेबल्सहरु काट्न किन प्रिफर गरिन्छ होला त भन्दा, तीखो चीज सपोज प्रेसर भनेको के हो, फोर्स बाइ एरिया हो। सपोज हामीले लाउने फोर्स त सेम हुने भयो, सो प्रेसर के हुने भयो, इन्भर्सली प्रोपोर्सनल टु एरिया हुने भयो। अब शार्प नाइफ को एरिया के हुन्छ त कम हुन्छ। ब्लन्ट नाइफमा जुनमा अलिकति के भन्छ त्यसलाई खिया लागेको छ अथवा रस्टिङ भएको छ, रस्टिङ भयो अथवा काटकाट कुटकुट गर्दा गर्दै दाँतहरु हुन्छ नि, त्यहाँ रेजर हुन्छ, रेजर चाहिँ बिग्रेको छ भने के हुन्छ त भन्दाखेरि अब प्रेसर कम एरिया बढी हुन जान्छ। एरिया बढी भएपछि के हुन्छ, शार्प नाइफमा जुनमा एरिया कम छ त्यहाँबाट हामीले प्रेसर धेरै लाग्न सक्छौं है। त्यो भएर चाहिँ के हुन्छ त भन्दा हामी शार्प नाइफले धेरै प्रिफर गर्छौं हैन। के कसरी लेख्न सकिन्छ त, इफ फोर्स गिवन बाइ बोथ नाइफ इज सेम, ठीक छ, इफ फोर्स गिवन बाइ बोथ नाइफ इज सेम देन के हुन्छ भने प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया हुन्छ। तपाईले यहाँनिर वेयर पी इज एरिया पी इज प्रेसर बाइ नाइफ र ए इज एरिया अफ द एज भनेर लेख्दा हुन्छ हैन, त्यो पनि लेख्नु होला। सो यहाँबाट के लेख्छौं हामी, शार्प एज्ड लेख्नु पर्यो। शार्प एज्ड नाइफ हैज लेस एरिया देन के त ब्लन्ट एज्ड नाइफ। ब्लन्ट एज्ड नाइफ भन्दा के हुन्छ, लेस एरिया हुन्छ, ड्यू टु विच इट क्यान एक्जर्ट मोर प्रेसर, इन अ लिमिटेड एरिया, ठीक छ, लेस प्रेसर इन लिमिटेड एरिया ड्यू टु विच it is easy to cut vegetables, due to which it's easy to cut vegetables। सो यसरी चाहिँ हामीले भेजिटेबल्सहरु काट्यौं भने के हुन्छ भने हामीलाई सजिलो हुने रहेछ भन्ने कुरा हो। अब अर्को के छ भने क्यामेल्स क्यान वाक इजिली अन स्यान्ड। अब स्यान्ड को कुरा गर्दाखेरि स्यान्ड के हुन्छ त भन्दा हामीले हिड्ने ग्राउन्डहरु जुन हुन्छ नि पक्की रोडहरु जस्तो चाहिँ पक्का हुँदैन। स्यान्डमा अब भासिने हुन सक्छ, किनभने त्यो अलि कम्प्याक्ट हुँदैन, कम्प्याक्ट नभएर भासिने काम हुन सक्छ हैन। अब क्यामेलको खुट्टा भनेको कस्तो हुन्छ नि, एकदम फ्ल्याट हुन्छ, ठीक छ। फ्ल्याट खुट्टा भएपछि के भयो त भन्दा उल्ले दिने फोर्स जुन हुन्छ, फोर्स त धेरैवटा ठाउँमा फैलिने भयो। सो क्यामेलको खुट्टा पछाडी यस्तो ब्याकमा यस्तो छ भने यसले के गर्यो त धेरै एरिया कभर गर्यो, धेरै एरिया कभर गर्दा उल्ले दिने फोर्स पनि के हुन्छ त डिवाइड हुने रहेछ। सो त्यो फोर्स डिवाइड भइसकेपछि के हुन्छ त उल्ले एक्जर्ट गर्ने प्रेसर कम हुन्छ। प्रेसर कम एक्जर्ट गरिसकेपछि त उसको खुट्टा धेरै भासिने भएन नि त स्यान्डमा। सो बुझ्नु भयो होला, एरिया खुट्टाको ठुलो छ, प्रेसर कम हुने भयो हैन। सो यसको मतलब के भयो त उसले धेरै प्रेस गर्ने भएन र क्यामेल चाहिँ सजिलैसँग हिड्न सक्ने भयो। सो यसको एन्सर हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि एन्सर क्यामेल हैज फ्ल्याट सोल्ड फिट, ठीक छ। मैले भने जस्तै क्यामेलको चाहिँ फ्ल्याट हुन्छ, हैज फ्ल्याट सोल्ड फिट हुन्छ। फ्ल्याट सोल्ड फिट भएपछि विच एक्जर्ट्स लेस प्रेसर ड्यू टु बडी वेट अफ क्यामेल। सो क्यामेलको बडी वेट एकदमै धेरै हुन्छ, तर के हुन्छ त्यो फ्ल्याट फिटको कारण चाहिँ, फ्ल्याट सोल्ड फिटको कारण त्यो फोर्सै बाँडिन्छ र त्यहाँनेर एक्जर्ट हुने प्रेसर कम हुन्छ। एज लेस प्रेसर इज एक्जर्टेड, so it can easily work on sand, so it can easily get the work on sand भनेर हामीले लेख्न सक्छौं है। अब the rear wheels of a tractor are made
लार्ज एन्ड फ्ल्याट। रियर व्हील्स अफ ट्र्याक्टर आर मेड लार्ज एन्ड फ्ल्याट किन त भन्दा धेरै जसो ट्र्याक्टरहरू चाहिँ के हुन्छ त भन्दा मडी ल्यान्ड अथवा हिलो एरियामा युज हुन्छ। जस्तै ट्र्याक्टरहरू भनेको एग्रिकल्चरको लागि युज भइरहेको हुन्छ हैन। त्यसै गरी एकदम त्यो विकट ठाउँहरू हुन्छ नि, विकट ठाउँहरू जहाँ चाहिँ रोड मजाले बनेको छैन र बाटो कच्ची छ, पानी परेपछि बाटो पुरै हिलाम्मै हुन्छ, त्यस्तो बाटोहरूमा चाहिँ के गर्छ त ट्र्याक्टरको युज गरिरहेको हुन्छ। अब त्यहाँनिर के हुन्छ त ट्र्याक्टरमा भन्दा रियर व्हील्स भन्ने चाहिँ पछाडिको व्हील जुन हुन्छ त्यो चाहिँ लार्ज एन्ड फ्ल्याट बनाएको हुन्छ। लार्ज भने चाहिँ ठुलो र फ्ल्याट भनेपछि अलिकति लार्ज डायमिटरको भनौँ न, अलिकति रिङ जस्तो सेपको हुन्छ नि टायर त, यस्तो सेपको हुन्छ। सो अब यो टायर चाहिँ कस्तो हुन्छ भने उसको ठुलो बनाइदिएको हुन्छ कि यो एरिया जुन चाहिँ टायरको कुद्ने एरिया, यो कुद्ने एरिया चाहिँ अलिकति ठुलो बनाइदिएको हुन्छ है। सो यसलाई ठुलो बनाएपछि के भयो त भन्दा यसले धेरै सर्फेस एरिया कभर गर्ने भयो। सो धेरै सर्फेस एरिया कभर गर्दा के हुन्छ त यसको फोर्स चाहिँ बाढिने भयो। ठिक छ, फोर्स बाढिएपछि के हुन्छ भने यसलाई धेरै प्रेसर लाउँदैन जमिनमा हैन। धेरै प्रेसर नलाएपछि त जमिनमा चिप्लिने चान्सहरू, स्लाइड हुने चान्सहरू त कम हुने भयो नि। त्यो भएर चाहिँ यो हाम्रो ट्र्याक्टरहरूको रियर व्हील्सहरू चाहिँ लार्ज एन्ड फ्ल्याट बनाएको हुन्छ। सो यसको एन्सर भनेको चाहिँ रियर व्हील्स आर मेड फ्ल्याट, रियर व्हील्स आर मेड large and flat to reduce pressure, large and flat to reduce pressure. It prevents the tires from descending, it prevents the tires from descending into the muddy land, descending into the muddy land। ठीक छ, मडी ल्यान्डमा डिसेन्ड हुन चाहिँ दिँदैन भन्ने कुरा भयो। अब अर्को क्वेसन छ, फुड इज कुक्ड फास्टर इन अ प्रेसर कुकर देन इन एन ओपन पट। ठीक छ, प्रेसर कुकरमा के हुन्छ त प्रेसर कुकरै भनेपछि प्रेसर आइसकेपछि त्यहाँनिर प्रेसर एकदमै धेरै हुन्छ। प्रेसर एकदमै धेरै भएपछि के हुन्छ त भन्दा फुड त छिटो कुक हुने भइहाल्यो नि। त्यहाँनिर प्रेसर धेरै, कुनै कुरामा प्रेसर धेरै लाग्यो भने के हुन्छ त त्यो त कचाकुचुक हुन धेरै बेर त लाग्दैन। फुडमा के गर्छ त हामीले वाटरले धेरै जसो प्रेसर दिइरहेको हुन्छ कुनै कुरा कुक गर्नको लागि। वाटरले के गर्छ त भन्दा त्यस अब्जेक्टलाई ठेल्छ क्या। अब भित्रभित्र सपोज मटर पकाउँदैछौँ हामी, मटर चना पकाउँदैछौँ, मटरको दाना भयो है। अब मटरको दाना एउटा राख्यौँ भने यसको वरिपरि त के हुन्छ त पानीहरू हुन्छ। यो पानीले के गर्छ त्यसले सबतिरबाट ठेल्न थाल्छ कि। अब भेपरमा चेन्ज भएर के गर्छ त धेरै फोर्स लाउन थाल्छ हैन। र यसमा के गर्छ त पानीले यसलाई सफ्ट बनाइदिन्छ। सो अलिकति सफ्ट फिल गर्छौँ नि हामी, त्यो भएर चामलमा पनि के गर्छ त पानीले प्रेसर दिन्छ, धेरै फोर्स दिन्छ, त्यो भएर यहाँनिर के हुन्छ त फुडहरू छिटो कुक हुन्छ। ओपन पटमा अब वाटर भेपर पनि बाहिर निक्लिरहेको हुन्छ। सो त्यो वाटर भेपर बाहिर निक्लिसकेपछि त प्रेसर लाउने कुरा कम भयो नि हैन, त्यसैले खाना के हुन्छ त ढिलो पाक्छ। सो यसको मतलब यहाँनिर के लेख्नु पर्यो हामीले, जस्ट प्रेसर inside the pressure cooker is very high due to which food softens। लेखौँ न, softens भनेको चाहिँ के हो त हामीले खानेकुराहरू त सफ्ट बनाउन खोज्छौँ नि हो। फुड softens faster as it's enclosed and enclosed भनेको एउटा एरियामा क्लोज गरेको छ अनि के गरिन्छ त एन्ड हाई हिट इज गिभन। सो यसरी चाहिँ के हुन्छ त हाई हिट गिभन भएपछि यसले छिटो कुक गर्छ। र प्रेसर इनसाइड द प्रेसर कुकर इज भेरी हाई, प्रेसर इनसाइड द प्रेसर कुकर इज भेरी हाई देन ओपन पट लेखौँ, दुईटैलाई हुन्छ नि त। ओपन पट भन्दा प्रेसर कुकरमा धेरै हाई हुन्छ, ड्यू टु विच फुड सफन्स फास्टर एज इट्स इन्क्लोज्ड एन्ड हाई हिट इज गिभन। ओपन पटमा ठ्याक्कै उल्टो हुन्छ। सो यति लेखेपछि हाम्रो एन्सर चाहिँ कम्प्लिट गर्न सकिन्छ है।
अब नेक्स्ट क्वेशन के छ भने व्हाट इज हाइड्रोलिक प्रेशर हैन व्हाट इज हाइड्रोलिक प्रेशर और लिक्विड प्रेशर राइट डाउन युनिट इन सीजीएस सिस्टम इज प्रेशर अ भेक्टर क्वान्टिटी भनेर सोधेको छ सो एन्सर के लेख्न सकिन्छ त व्हाट इज हाइड्रोलिक प्रेशर और लिक्विड प्रेशर भनेपछि द thrust exerted by a liquid per unit area of the surface is called hydraulic or liquid pressure ठीक छ यसरी हामीले लेख्न सक्यौं so the thrust exerted by a liquid per unit area of the surface is called hydraulic or liquid pressure so just हामी त्यहाँनेर लिक्विड भन्ने कुरा थपिदिन्छौं सो अब यसको युनिट के छ त भन्दा राइट डाउन इट्स युनिट इन सीजीएस सिस्टम भनेर भनेको छ युनिट अफ प्रेशर अथवा हाइड्रोलिक लिक्विड प्रेशर अथवा हाइड्रोलिक प्रेशर unit of liquid pressure in CGS is dyne per centimeter square ठीक छ युनिट अफ लिक्विड प्रेशर भनेको चाहिँ के हुन्छ त डाइन पर सेन्टिमिटर स्क्वायर भनेर हामीले लेख्न सक्छौं है बुझ्नु भयो होला कुरा सिम्पल कुरा हो युनिट त लेख्नु हो प्रेशरको युनिट त आखिरी जहाँ पनि सेम हुन्छ अलिकति कतै लेख्ने तरिका डिफरेन्ट होला किनभने अर्को कुरा लेख्नु पर्ने छ तर लगभग कुरा भनेको सेम हुन्छ है सो अब प्रेशर अ भेक्टर क्वान्टिटी नो प्रेशर इज ए स्केलर क्वान्टिटी हैन प्रेशर भनेको चाहिँ के हो त एउटा स्केलर क्वान्टिटी हो तपाईले यसको बारे बुझ्न मन छ अझै किन प्रेशर भेक्टर होइन स्केलर हो भने कमेन्ट गर्नु होला म यसको बारे तपाईहरुलाई एक्सप्लेन गरिदिन्छु अर्को के छ त प्रुभ दैट प्रेशर इज इक्वल्स टु एचडीसी यही क्वेशनलाई कसरी सोध्न सक्छ भने प्रुभ द रिलेसन अफ प्रेशर एक्जर्टेड बाइ द लिक्विड कलम विथ इट्स हाइट डेन्सिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ दैट प्लेस त्यसैगरी अर्को तरिकाले प्रुभ दैट प्रेशर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट सो तीनटा तरिकाले यो क्वेशनलाई चाहिँ अप्रोच गर्न सक्छ सो यो क्वेशनको लागि सुरुमा हामीले के गर्छौं त भन्दा एउटा भेजल सपोज गर्छौं भेजल छ यो भेजलमा के छ एउटा सर्टेन लिक्विड छ है पानी नै छ भने सपोज गर्नु पर्दैन एउटा सर्टेन लिक्विड छ अब यो लिक्विडको डेन्सिटी चाहिँ d छ अरे ठीक छ लिक्विडको डेन्सिटी d छ र यो जुन हाम्रो फ्री सर्फेस भन्छ फ्री सर्फेसबाट हाइट चाहिँ कति छ त h छ अब यसको क्रस सेक्सनल एरिया a छ भनेर सपोज गर्नु पर्यो हैन सो यति कुरा थाहा पाइसकेपछि यसको सोलुसन अथवा एन्सर भनेको के हुन्छ त भन्दा सुरुमा कन्सिडर गर्नु पर्यो कन्सिडर अ सिलिन्डर यो लेख्न जरुरी छ है सिलिन्डर अफ क्रस सेक्सनल एरिया A filled with a liquid of density D कति त भन्दा liquid of density D the height of liquid column in cylinder is the height of liquid column in cylinder भनेको कति छ त हाम्रो h भनेर छ हैन हाइट कति छ h छ अब फोर्स F(x) perpendicular on the bottom of cylinder due to weight of the liquid को weight को कारण के हुन्छ त यहाँनेरि perpendicular act भइरा हुन्छ so the pressure P exerted by the liquid on the bottom of cylinder is so the pressure exerted is so यहाँनेरि के भइरा छ त भन्दा यहाँ हाम्रो जुन सिलिन्डर छ यो सिलिन्डरमा माथिबाट यसरी ठेलिरहेको छ जस्तो कुरा गरिरहेको छ है सो माथिबाट ठेलो कहाँ त भन्दा यो बटममा ठेलिरहेको छ यो बटम अफ सिलिन्डरमा ठेलिरहेको छ यो बटम अफ सिलिन्डरमा कति फोर्सले F फोर्सले ठेलिरहेको छ र
वेट अफ द लिक्विडको कारण यो यति माथि जुन वेट लिएको छौँ हामीले फ्री सर्फेसदेखि जो हाइटसम्मको वेट, यो वेटले चाहिँ बटमतिर ठेलिरहेको छ तल, र त्यसलाई चाहिँ फोर्स मान्यो, र एरिया भनेको यसको क्रस सेक्सनल एरिया भयो। सो प्रेसर भनेको के हुन्छ त, फोर्स बाई एरिया हुन्छ। सो यो भनेको अब फोर्स भनेको के हो त, मास अफ लिक्विड बाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी बाई एरिया हुने भयो। किनभने फोर्स एक्जर्टेड भनेको के भन्यौँ त हामीले यहाँनिर, सिलिन्डर ड्यू टु वेट अफ द लिक्विड। सो लिक्विडको वेटले चाहिँ के गर्ने भयो, यो बटममा फोर्स एक्जर्ट गरिरहेछ, त्यही भएर यहाँनिर फोर्स भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने हो है। अब हामीलाई के थाहा छ त, डेन्सिटी भनेको के हो त, मास बाई भोल्युम हो। त्यसै गरी मास भनेको चाहिँ डेन्सिटी इन्टु भोल्युम लेख्न सकिन्छ। सो अर प्रेसर भनेको चाहिँ के हो, डेन्सिटी इन्टु भोल्युम इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी बाई ए हुन्छ, सिन्स डेन्सिटी इज इक्वल्स टु मास बाई भोल्युम, र मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ हैन। सो अब यहाँनिर के लेख्न सक्यो भने, यो एउटा सिलिन्डर जस्तो हो, एउटा सिलिन्डर हो हैन। सिलिन्डरमा अथवा भोल्युम के हुन्छ भन्दा एरिया इन्टु हाइटले चाहिँ हाम्रो भोल्युम दिन सक्छ। यो एरिया भयो क्रस सेक्सनल एरिया ए भयो, र यो भनेको हाइट भयो भने यसले चाहिँ हामीले सिलिन्डरको के दिन्छ, एरिया भोल्युम दिन्छ। सो भोल्युमलाई हामीले के लेख्न सक्छौँ भन्दा एरिया इन्टु हाइट इन्टु जी बाई ए लेख्न पाइयो। किनभने भोल्युम भनेको चाहिँ लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ, एन्ड v इज इक्वल्स टु लेन्थ इन्टु ब्रेथ भनेको त एरिया हुनसक्छ। सो यसरी हामीले लेख्न सक्छौँ। सो जुनै सर्फेस एरियामा पनि यो लागु हुन्छ। अब एरिया एरिया क्यान्सल भयो, और प्रेसर भनेको के भयो त भन्दा एचडिजी हुन्छ भनेर चाहिँ हामीले प्रुभ गऱ्यौँ यहाँनिर है। सो एचडिजी हुन्छ भनेर चाहिँ हामीले यहाँनिर प्रुभ गऱ्यौँ। अब यति प्रुभ गरिसकेपछि हाम्रो अर्को क्वेसन के थियो, प्रुभ दैट प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट भन्छ। अब यदि डेन्सिटी र एक्सेलरेसन ड्यू टु ग्रेभिटी कन्स्टेन्ट भयो भने हैन, सो यहाँनिर के लेख्न सक्यो त भन्दा, इफ डेन्सिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी, डेन्सिटी र एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ के भयो त, इज कन्स्टेन्ट, ठीक छ, कन्स्टेन्ट भयो भने प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट हुन्छ। सो यसरी चाहिँ हाम्रो अर्को क्वेसन पनि एन्सर गर्न सकिन्छ। यदि प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी हुन्छ, प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, त्यसरी दिएको छ भने पनि हामीले चाहिँ के गर्न सक्यौँ त, यी कुराहरूले एन्सर गर्न सक्ने भयौँ हैन। यसरी सजिलै हामीले के गर्न सक्छौँ, एन्सर गर्न सक्छौँ। सो सायद बुझ्नुभयो होला के गर्यो यहाँ भनेर। नेक्स्ट क्वेसन हेरौँ, वाट आर द फ्याक्टर्स अफेक्टिङ द प्रेसर एक्जर्टेड बाई अ लिक्विड। लिक्विडको प्रेसर के कुराले गर्दा इफेक्ट हुन्छ अथवा के कुराले चेन्ज हुन्छ भनेर देखिरहेछ। हाउ डु दे एफेक्ट प्रेसर अफ द लिक्विड भनेर दिएको छ। यसको एन्सरमा हामीले के लेख्नु पर्यो त भन्दा, प्रेसर एक्जर्टेड बाई लिक्विड इज गिवन बाई, प्रेसर एक्जर्टेड बाई लिक्विड is given by P is equals to HDG भनेर लेख्न सक्यो। So the factors are के भयो त, पहिलो कुरामा भन्दा डेप्थ और हाइट अफ लिक्विड कलम, डेप्थ और हाइट अफ लिक्विड कलम हैन। डेप्थ और हाइट अफ लिक्विड कलममा चाहिँ के हुने भयो त, यो पहिलो कुरा डिपेन्ड हुने भयो। सो कस्तो तरिकाले डिपेन्ड हुन्छ भन्दा, मैले चाहिँ के लेखेँ भन्दा, डेप्थ और हाइटमा चाहिँ तपाईँले के लेख्नु भन्दा, प्रेसर एक्जर्टेड बाई लिक्विड इज डिरेक्टली प्रोपोर्सनल टु भनेर लेख्ने। यसरी चाहिँ डाइरेक्टली एन्सर नलेख्नु होला, डाइरेक्टली प्रोपोर्सनल भनेर लेख्ने। सो मेन एन्सरमा के हुनु पर्यो भन्दा, डेप्थ और हाइट अफ लिक्विड भनेर छ नि, प्रेसर एक्जर्टेड बाई लिक्विड इज डिरेक्टली प्रोपोर्सनल टु डेप्थ और हाइट अफ लिक्विड कलम भनेर होल सेन्टेन्स लेख्ने। त्यसै गरी दोस्रोमा के छ त भन्दा, डेन्सिटी अफ लिक्विड, डेन्सिटी अफ लिक्विडसँग पनि के छ त, यो डाइरेक्टली प्रोपोर्सनल छ, ठीक छ। यो एन्सर पनि हामीले कसरी लेख्न सक्छौँ त भन्दा, प्रेसर एक्जर्टेड बाई लिक्विड
is directly proportional to density of the liquid भनेर लेख्न सक्छौं। त्यसैगरी थर्डमा के छ त value of acceleration due to gravity, value of acceleration due to gravity। so acceleration due to gravity मा कसरी डिपेन्ड हुन्छ त यो फेरि भन्दा डाइरेक्टली प्रोपोर्शनल हुन्छ यो फेरि। सो सबै भ्यालुहरु के हुने रहेछ त डाइरेक्टली प्रोपोर्शनल हुन्छ भनेर हामी लेख्न सक्छौं। सो यसरी चाहिँ हामीले यो तीनटा फ्याक्टर्समा डिपेन्ड हुन्छ र तीनटै फ्याक्टर्समा के हुने रहेछ त प्रेसर डाइरेक्टली प्रोपोर्शनल हुने रहेछ, डाइरेक्टली के हुने रहेछ हाम्रो भ्यालु चेन्ज आउने रहेछ भन्ने कुराहरु बुझ्यौं है। त्यसैगरी अब नेक्स्ट क्वेशन के छ त भन्दा स्टडी द गिवन डायग्राम अथवा स्टडी द गिवन फिगर एन्ड आन्सर द फलोइङ क्वेशन्स। Which tank experiences less pressure at its bottom when both the tanks are completely filled with water भनेर दिएको छ। अब यहाँनेरि के छ त भन्दा एउटा 2000 लिटरको ट्याङ्की दिएको छ, अर्को सरी दुईटै सरी यो चाहिँ 1000 लिटरको है, यो 1000 लिटरको यता 2000 लिटरको दिएको छ। सो यो ट्याङ्कीमा धेरै पानी अट्ने भयो, यो ट्याङ्कीमा के छ त थोरै पानी अट्ने भयो। अब यसले के सोधिरहेछ which tank experiences less pressure at its bottom when both the tanks are filled completely with water भनेर सोधेको छ। एन्सरमा के छ त भन्दा पहिलो कुरा 1 नम्बरको एन्सरमा liquid pressure is given by liquid pressure is given by के हो त भन्दा pressure is equals to HDG भनेको थाहा छ। अब यो तीनटैमा के छ त भन्दा हेर्नु त सरी यो दुईटै फिगरमा के छ भने हाइट अफ लिक्विड कलम। सो यहाँनेरि हाइट कति छ 3 मिटर छ, यसको पनि 3 मिटर छ, हाइट सेम भयो। एउटै खालको फ्लुइड युज गरिरहेका छौं हामीले, सो डेन्सिटी पनि सेम भयो र जी पनि के छ त सेम छ। सो यहाँबाट के बुझिन्छ भने दुईटै ट्याङ्क फुल गरे पनि बटममा के हुने हो त हाम्रो प्रेसर चाहिँ सेम हुने भयो। सो हामीले के लेख्छौं त भन्दा since height of liquid column of liquid अथवा liquid column त्यसैगरी density of liquid हैन, density of liquid and acceleration due to gravity are same, gravity are same for both tanks। so के भयो त liquid pressure is same, liquid pressure is same for both। ठीक छ, किनभने HDC सबैको सेम छ भने लिक्विड प्रेसर के हुने भयो सेम हुने भयो। अब अर्को क्वेशन के छ त भन्दा which tank experiences greater pressure at its bottom if each tank is filled with 1000 liters of water भनेर सोधेको छ। अब दुईटैमा 1000 liters of water हाल्यो भने के होला भनेर सोधिरहेछ। 1000 liters वाटर हाल्यो भने यो ट्याङ्की त फुल हुन्छ हैन, यो ट्याङ्की फुल हुन्छ, यसको हाइट त फ्री सर्फेसबाट हाइट सपोज यहाँसम्म पुग्यो भने फ्री सर्फेसबाट हाइट 3 मिटर हुने हो। तर 2000 लिटरको ट्याङ्कीमा हाल्दा के हुन्छ त भन्दा लगभग यो आधी मात्रै फिल हुन्छ हैन। आधी मात्रै फिल हुने कारण के भयो त सपोज ट्याङ्की चाहिँ यति मात्रै फिल हुने हो। सो यहाँबाट हाइट मेजर गर्नु पर्यो बटमसम्मको प्रेसरको लागि। ठीक छ, मैले यहाँ ट्याङ्क बी यतापट्टि बनाए है। सो यो मेरो ठुलो ट्याङ्क बी हो, यहाँ 2 मिटर छ, यहाँ 3 मिटर छ भने मेरो ट्याङ्क बी त 2000 लिटरको ट्याङ्क बी त आधी मात्रै फिल हुने हो। आधी भनेपछि 3 मिटरमा 1.5 मिटर मात्रै हुने हो। अब डेन्सिटी सेम छ, जी सेम छ भने मेरो हाइटको अनुसार मेजर गर्ने हो त के भयो त यहाँनेरि हाइट बेसी छ यो भन्दा, सो के हुने भयो ट्याङ्क बी मा मोर प्रेसर लाग्ने भयो। सो यसलाई कसरी लेख्न सकिन्छ त यहाँनेरि भन्दा ट्याङ्क बी experiences greater pressure at bottom, because यो दोस्रो क्वेशनको लागि because the height of water column will be more in tank B
ड्यू टु लेस क्रस सेक्सनल एरिया, ड्यू टु लेस क्रस सेक्सनल एरिया, लेस क्रस सेक्सनल एरियाको कारण ट्याङ्क बीमा चाहिँ पुरै फिल हुने हो ट्याङ्क ए भन्दा। सो के हुने भयो त प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट हो। सो अब यतापट्टि हाइट धेरै छ भनेपछि के हुने भयो त हाम्रो धेरै प्रेसर चाहिँ यतापट्टि लाग्ने भयो है। सो यसरी बुझ्न सकिन्छ। अब अर्को क्वेसन, नेक्स्ट क्वेसन के छ त भन्दा द बटम अफ वाटर भेसल इज मेड थिक भनेर सोधेको छ। अब के हुन्छ भन्दाखेरि कुनै पनि भेजलमा हामीले पानी हाल्यौँ भने के हुन्छ भन्दाखेरि सबसे तल चाहिँ के हुन्छ धेरै प्रेसर फिल गर्छ, ठिक छ। यो हाइट भयो भने यहाँ तल सबसे धेरै प्रेसर फिल गर्ने हो। सो किनभने सबै माथिको जुन पानी छ सबै माथिको पानीले त तलतिर ठेलिरहेको हुन्छ। सबै पानीले तलतिर ठेलेपछि बटममा त सबसे धेरै प्रेसर लाग्ने हो। यस्तो सोच्नुहोस् कि तपाईमाथि 2-3 जना मान्छे बसेको छ भने तपाईलाई धेरै प्रेसर लाग्छ नि। सपोज तपाईको माथि एउटा ए भन्ने मान्छे बसेको छ, त्यो ए भन्ने मान्छे माथि बी मान्छे बसेको छ भने ए लाई भन्दा त तपाईलाई धेरै प्रेसर लाग्छ नि। यसरी तपाई बस्नु भएको छ, यो ए भयो, अर्को मान्छे तपाईमाथि बसेको छ, यो सी भयो, बी भयो, यो सी भयो। अब बी मा त प्रेसर लाग्छ, तर बी मा भन्दा त ए मा धेरै प्रेसर लाग्छ, किनभने सी र बी को दुईटैको वेटले तपाईलाई थिचिरहेछ नि त। यहाँ बी लाई त सी ले मात्र थिचिरहेछ। सो यहाँबाट के बुझ्न सकिन्छ भने सबसे तल चाहिँ के हुन्छ बटममा प्रेसर सबसे ज्यादा हुन्छ। सो धेरै प्रेसर भएर अथवा धेरै प्रेसर लागिसकेपछि के हुन सक्छ भने यो फुट्न सक्छ। बोतलहरू जुन प्लास्टिकले बनाएको बोतलहरू हुन्छ, बोतलहरू सबै मेटलले त बनाउन सकिँदैन, तर जुन प्लास्टिकले बनाएको बोतलहरू हुन्छ त्यो चाहिँ फुट्न सक्छ। सो धेरै प्रेसरको कारण फुट्न सक्ने भएको कारण तलको बटम चाहिँ के गर्छ त हामीले थिक बनाउनुको कारण त्यो हो। सो प्रेसर धेरै लागिरहेको कारण त्यसलाई थिक बनाइन्छ। सो यसको एन्सर के लेख्न सकिन्छ त भन्दा वाटर exerts more pressure at bottom of the vessel, ठीक छ। bottom of the vessel मा धेरै प्रेसर लाग्छ एज लिक्विड प्रेसर increases with increase in depth, ठीक छ। लिक्विड प्रेसर increases with increase in depth, यो त कुरा त हामीलाई थाहा छँदैछ। सो डेप्थ अनुसार इन्क्रिज भइसकेपछि यहाँ के भयो त सो द बटम अफ वाटर भेजल, सो द बटम अफ वाटर भेजल इज मेड थिकर टु बियर मोर प्रेसर। सो थिकर बनाउनुको कारण मोर वाटर प्रेसर चाहिँ बियर गरोस् भनेर, टु बियर मोर वाटर प्रेसर। सो यस कारण चाहिँ हामीले के गर्यौं त भन्दा थिकर बनायौं। अब अर्को क्वेसन, व्हाट इज द चेन्ज इन प्रेसर एट द बटम अफ अ ड्रम फिल्ड विथ वाटर इफ इट इज ब्रट टु हिमालयन फ्रम तराई, राइट इट्स रिजन भनेर लेखेको छ। अब यसको एन्सर चाहिँ हामीले के लेख्न सकिन्छ त भन्दा सपोज एउटै ड्रम वाटर ड्रम लिइरहेको छु र त्यहाँ भित्रको मटेरियल त हामीले केही पनि चेन्ज गरेका छैनौं हैन। सो यो ड्रम हामीले ल्याइरहेका छौं भने यहाँ भित्रको पानीको डेन्सिटी चेन्ज भएको छैन, त्यसैगरी यहाँ भित्रको पानीको हाइट पनि चेन्ज भएको छैन। तर के चेन्ज हुन सक्छ भने हिमालबाट तराईमा आउँदाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु के हुन्छ चेन्ज हुन्छ। अब हिमाल भनेको त के हो त हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको जहिले पनि सेन्टरदेखि नाप्छौं। अब हिमालहरुमा के हुन्छ त भन्दा सेन्टरदेखि त धेरै माथिको डिस्टेन्समा हुन्छ हैन, सेन्टरदेखि अलिक टाढा हुन्छ। सो त्यहाँनेरि के हुन्छ फोर्स कम लाग्छ, फोर्स कम लाग्नुको मतलब एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु थोरै हुन्छ, ठीक छ। हिमालहरुमा के हुन्छ ग्रेभिटेशनल फोर्स कम लाग्छ, ग्रेभिटेशनल फोर्स कम लाग्नुको मतलब जी को भ्यालु सानो हुन्छ। तर तराई भनेको त यही प्लेन सर्फेसमा हुन्छ, के माथि उठेको हुँदैन। सो त्यहाँनेरि फोर्स धेरै लाग्न सक्छ किनभने नजिकै छ सेन्टरदेखि। सो जी को भ्यालु पनि के हुन्छ त इन्क्रिज हुन्छ। सो जुन हामीले ड्रम ल्याउँछौं नि त्यो ड्रम चाहिँ यदि हामीले तराईमा ल्यायौं, हिमालमा भएको ड्रम तराईमा ल्यायौं भने के हुन्छ भने जी को भ्यालु इन्क्रिज हुन्छ र त्यसमा प्रेसर पनि धेरै लाग्छ। सो हामीले के लेख्न सक्यौं त भन्दा सोलुसनमा लिक्विड प्रेसर इज गिवन बाई लिक्विड
प्रेसर इज गिवन बाई के हो त लिक्विड प्रेसर इज गिवन बाई प्रेसर इज इक्वल्स टु एचडीजी भनेर लेख्यो इफ हाइट अफ लिक्विड कलम if height of liquid column and density of liquid are same liquid को height र density of liquid चाहिँ same छ भने के हुन्छ त pressure is directly proportional to acceleration due to gravity in तराई value of g is more than that of Himalayan region भन्दा value of g चाहिँ के भयो त तराईमा धेरै हुने भयो due to which bottom of a drum filled with water feels more pressure when brought to Himalaya हिमाल तराईबाट चाहिँ हिमालमा लगेर रहेछ है सो ड्यू टु विच बटम अफ ड्रम फिल्ड गरेर फिल्स लेस प्रेसर लेख्नु पर्यो है मैले चाहिँ उल्टो सोचिरहेको रहेछु हिमालबाट तराईमा लगेको भनेर सोचेछु यहाँ चाहिँ ब्रड टु हिमालयन फ्रम तराई भनेर रहेछ सो फिल्स लेस प्रेसर व्हेन ब्रड टु हिमालयन फ्रम तराई ठीक छ जी को भ्यालु के हुन्छ त तराईमा धेरै हुन्छ हिमालमा लेस हुन्छ त्यो भएर के भयो त त्यो ड्रममा लाग्ने बटममा लाग्ने प्रेसर चाहिँ थोरै हुने भयो हिमालमा हैन बुझ्नु भयो होला अब अर्को क्वेशन के छ भने हाम्रो अ ड्रम कम्प्लिटली फिल्ड विथ वाटर इज टेकन फ्रम अर्थ टु लुनर सर्फेस भनेको छ अब प्रेसरमा के चेन्ज आउँछ त व्हाट इज द चेन्ज इन प्रेसर ठीक छ व्हाट इज द चेन्ज इन प्रेसर भनेर छ सो यसको एन्सर पनि माथिकै जस्तो हुन्छ यसमा के लेख्न सकिन्छ भन्दा भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी on the moon is 1/6 of earth हैन 1/6 of earth भइसकेपछि के भयो त भन्दा pressure exerted on the drum pressure exerted on the drum decreases by 6 times when taken from earth to moon or to lunar surface lunar surface भनेको के हो मून हो सो हाम्रो के हुन्छ प्रेसर भनेको एचडीजी हो अब जी नै 1/6 भएको छ भने एचडी 1/6g सो हाम्रो लुनर सर्फेसमा प्रेसर कति हुने रहेछ त p डैश भनेको मून को प्रेसर भने 6p डैश भनेको p हुने रहेछ सो हाम्रो ओरिजिनल प्रेसर भन्दा 6 टाइम्सले चाहिँ कमी आउने रहेछ लुनर अथवा मून सर्फेसमा जाँदाखेरि 6 टाइम्सले चाहिँ के आउने रहेछ त्यहाँनेरि डिक्रिमेन्ट आउने रहेछ सो यसरी चाहिँ हामीले यो आन्सर लेख्न सक्यौ है अब अर्को क्वेशन के छ इन द गिवन फिगर व्हिच वान प्रेसर इज on which more pressure is exerted and why भनेर सोधिरहेछ कुनमा चाहिँ धेरै प्रेसर एक्जर्ट हुन्छ र किन भन्ने क्वेशन आएको छ सो लेट्स लुक एट दिस क्वेशन अब यहाँनेरि के छ भन्दा दुईटा छ ए र बी भनेर छ यहाँनेरि अब पक्कै पनि यो जुन ए सर्फेस छ त्यसको क्रस सेक्सनल एरिया कम छ र बी को के छ त क्रस सेक्सनल एरिया ज्यादा छ अब इधरको हाइटलाई मान्ने हो नि इधरको हाइट के छ त h छ यसको पनि हाइट सेम छ है दुईटैको हाइट सेम छ अब एउटै लिक्विड छ जसको डेन्सिटी dd छ अब यहाँनेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि के छ त सेम लागिरहेछ सिन्स सेम लिक्विड इज बीइङ युज्ड हैन एउटै लिक्विड युज भइरहेछ हाइट अफ द कलम इज सेम height and acceleration due to gravity on both
surface A and B is same हैन दुईटै सर्फेसमा सेम छ सो के भयो त प्रेशर इज एक्जर्टेड इक्वली सो प्रेशर इज एक्जर्टेड इक्वली के भयो त प्रेशर इज एक्जर्टेड इक्वली अन बोथ सर्फेसेस भनेर लेख्नु पर्यो हैन किनभने दुईटैमा हाइट सेम छ त्यसैगरी डेन्सिटी सेम छ र एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि सेम छ त्यति भइसकेपछि त त्यहाँनेरि दुईटैमा लाग्ने प्रेशर के भयो त सेम हुने भयो यसलाई चाहिँ तपाईले पास्कल्स ल अनुसार पनि एन्सर गर्न सक्नुहुन्छ ए बाट बी मा ट्रान्सफर हुँदाखेरि के हुन्छ त हाम्रो प्रेशर ट्रान्सफर भयो भने पनि इक्वल अमाउन्टमा प्रेशर ट्रान्सफर हुन्छ भनेर लेख्न सक्नुहुन्छ तर यहाँनेरि प्रेशर ट्रान्सफर गराउनको लागि केही पनि छैन यहाँ चाहिँ जस्ट दुईटै लिक्विड दुईटै सर्फेस एन्ड लिक्विड भरेको छ एउटा पाइप देखि सो तपाईले चाहिँ सायद यही प्रेशर इज इक्वल्स टु एचडीजी बाट दिँदाखेरि चाहिँ एन्सर मार्क्स काट्दैन कि भन्ने मलाई लाग्छ कन्सेप्ट चाहिँ अब तपाईहरुको सरलाई सोध्नु होला एकचोटी के भन्नुहुन्छ र जहाँसम्म मलाई लाग्छ यो एन्सर राइट हुनुपर्ने हो वाल्स अफ द ड्याम्स आर मेड थिकर एट द बटम भनेर भनेको छ अब यसको एन्सर के हुन्छ त भन्दा सपोज यो हाम्रो ड्याम भयो अरे है अब ड्यामले के हुन्छ यसरी सपोज एउटै के अरे एउटै थिकनेसको बनाइयो अरे अब पानी त के आउँछ त सपोज हरियो पानी बनाएँ मैले हरियो पानी आउँछ ड्याममा हैन सपोज हरियो पानी आइरहेको छ अरे ड्याममा पानी ठुकिन्छ अब हामीलाई के थाहा छ त भन्दा जति जति तल जान्छौं नि हामी यो फ्री सर्फेसबाट त्यति त्यति प्रेशर इन्क्रिज हुँदै जान्छ सो प्रेशर इन्क्रिज भएपछि यहाँको पानीले त यहाँनेरि तलतिर लाउने पानीले त फोर्स धेरै लाउँछ अब फोर्स एकदमै धेरै लाएपछि यहाँनेरि के भयो त भन्दा प्रेशर धेरै लाग्ने भयो र माथिकै जतिको थिकनेस बनाएको छ नि यो वाल भत्किन सक्छ है कुरा बुझ्नु भयो त यो फ्री सर्फेसबाट जति हामी तल जाँदै गर्छौं के हुन्छ त प्रेशर इन्क्रिज हुँदै जान्छ प्रेशर इन्क्रिज हुँदै गएपछि यहाँनेरि के भइदिन्छ त भन्दा तलतिरको प्रेशर धेरै तलतिर एकदम धेरै प्रेशर लाग्छ सानो खोलाको लागि धेरै ठुलो कुरा नहोला तर एकदमै गहिरो गहिरो खोलाहरुमा हामीले ड्याम बनाइरहेका छौं जस्तै हाम्रो सप्तकोशी कोशीहरुतिर कर्णालीहरुतिर ड्याम बनाउनु पर्यो भने चाहिँ अब एकदमै ठुलो डेप्थ छ भने के हुन्छ भने तलतिर एकदमै धेरै प्रेशर लाग्छ माथिको भन्दा सो तल र माथिको हामीले इक्वली बनायौं भने के हुन्छ त भन्दा तिनीहरुले चाहिँ प्रेशर विथस्ट्यान्ड गर्न नसक्छ यहाँको वालले चाहिँ यो वाटरको प्रेशर स्ट्यान्ड नगर्न सक्छ त्यसको लागि हामीले के गर्छौं त भन्दा वाललाई यस्तो शेपको बनायौं भने के हुन्छ भने यहाँबाट पानी आउँदा पनि तलको पानीले मुनिकोलाई भत्काउन सक्दैन किनभने यो ड्याम त थिक छ हैन सो ड्याम बनाउँदाखेरि यो कुरा पनि क्याल्कुलेसन गरिरा हुन्छ है कति थिक बनाउने पानीको फ्लो कति छ पानीको प्रेशर कति छ भन्ने कुराहरु सबै कुरा मेजरमेन्ट गरेर चाहिँ ड्याम बनाइरा हुन्छ सो यसको एन्सर हामीले कसरी लेख्न सक्छौं भने यसको एन्सर भनेको चाहिँ ठीक छ हरियोले नै लेखौं न सो यसको एन्सर भनेको वाटर एक्जर्ट्स क्वाइट हाई प्रेशर नियर बटम अफ द वाल्स वाटर एक्जर्ट्स very high pressure at bottom of dam किनभने प्रेशर इज डाइरेक्टली प्रोपोर्शनल टु हाइट यो लेख्न सक्यौं हामीले हैन हाइट अथवा प्रेशर इज डाइरेक्टली प्रोपोर्शनल टु डेप्थ भनेर लेख्न सक्यौं हैन देयरफोर walls are made thicker at the bottom so they can withstand के त pressure exerted by water तिनीहरुले के गर्न सक्छन् त withstand गर्न सक्छन् त्यो कारण चाहिँ के हुन्छ थिक बनाएको हुन्छ वाल्सहरु नेक्स्ट क्वेशन के छ त भन्दा द फ्लो अफ वाटर अथवा द स्पीड अफ फ्लो अफ वाटर आउट अफ अ ट्याप अफ अप्पर फ्लोर इज लेस देन द अफ द डाउन फ्लोर भनिरहेको छ तपाईले आफ्नो घरमा हेर्नु भएको छ होला तपाईको घर सपोज यसरी 2 स्टोरेड 3 स्टोरेडको घर छ अरे हैन सपोज मैले स्टोरेड बनाउन सकिन भने मजाले सपोज यसलाई नै स्टोरेड लिँदै जानु होला है यो 3 स्टोरेड घर हो यहाँनेर तपाईले घरको टुप्पोमा ट्याङ्की राख्नुहुन्छ
सपोज हाम्रो ट्याङ्कीको नाम चाहिँ हिलटेक अरे हैन, हिलटेक समथिङ ट्याङ्कीहरू छ अरे। अब के हुन्छ भने तपाईले यो फ्लोर सपोज टप फ्लोर जुन मेनली जेनरली किचन बनाएर हुन्छ, यो किचनमा हेर्नु भने पानीको फ्लो जति छ यहाँनिर त्योभन्दा धेरै हुन्छ अलिकति, ठिक छ, फास्ट फ्लो हुन्छ। र यहाँनिर के हुन्छ त भन्दा सबसे धेरै म्याक्सिमम हुन्छ। सो माथिबाट के हुन्छ त तलतिर जाँदाखेरि पानीको फ्लो चाहिँ बढ्दै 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 गइरहेको छ। यो क्वेसनले पनि त्यही सोधिरहेछ, स्पिड अफ फ्लो अफ वाटर आउट अफ अ ट्याप अफ अप्पर फ्लोर इज लेस देन द्याट द डाउन फ्लोर। अप्पर फ्लोर हुनुपर्ने, मैले फ्लो अप्पर फ्लोर हो है, अप्पर फ्लोर इज लेस देन द्याट अफ डाउन फ्लोर, वाइ भनेर सोधेको छ। अब यसको रिजन के हो त भन्दा हामीलाई के थाहा छ भने इफ डेन्सिटी अफ लिक्विड एन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी, एक्सेलरेसन भएछ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी आर सेम, देन के हुन्छ त भन्दा प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट हैन। सो सिन्स प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु हाइट भयो, यो हाम्रो फ्री सर्फेस भयो हैन त। यहाँ पानी छ भने चाहिँ यो हाम्रो फ्री सर्फेस भयो र यहाँबाट पाइपले चाहिँ के हुन्छ त यता तलतिर फ्लो हुने हो। सो यहाँदेखि यहाँको पाइपको लेन्थ भनेको त यहाँदेखि यहाँको भन्दा कम छ। सो के भयो त, अथवा डाइरेक्टली हामीले हाइट मेजर गर्ने, यति हाइटमा छ, यो यति हाइटमा छ र तलको चाहिँ अन्तिमको हेर्नु त यति धेरै हाइटमा छ। सो यसमा हामीले के लेख्न सक्यौं त भन्दा हाइट अफ लिक्विड कलम, हाइट अफ लिक्विड कलम on down floor is more, on down floor is more than upper floor। so upper floor भन्दा डाउन फ्लोर मा प्रेसर अथवा लिक्विड कलमको हाइट धेरै छ। सो के लेख्न सक्यो त फ्लो अफ वाटर इज मोर, फ्लो अफ वाटर र स्पिड भनेर लेख्न सक्यो। किनभने फ्लो अफ वाटरले त रेट अफ फ्लोले त हामीले स्पिड दिने हो। सो फ्लो अफ वाटर इज मोर एट बटम अथवा डाउन फ्लोर अथवा ग्राउन्ड फ्लोर, तपाईले जे लेखे पनि हुन्छ, डाउन फ्लोर देन के हो त भन्दा अप्पर फ्लोर। सो यसरी चाहिँ हामीले यो एन्सर लेख्न सक्यौं है, बुझ्नुभयो होला। द बकेट इज फिल्ड स्लोअर इन द ट्याप अफ टप स्टोरी देन अफ डाउन स्टोरी। यसको पनि एन्सर के हो त भन्दा यहाँ पनि डेन्सिटी एन्ड जी कन्स्टेन्ट छ है, सेम माथिकै जस्तो एन्सर लेख्ने, डेन्सिटी एन्ड जी कन्स्टेन्ट छ, प्रेसर भनेको डाइरेक्टली प्रोपोर्सनल टु हाइटसँग डिपेन्डेन्ट छ। अब के हुन्छ त भन्दा प्रेसर हाइटसँग डिपेन्डेन्ट भएपछि डाउन स्टोरीको फ्लोरमा के हुने भयो, हाइट अफ लिक्विड कलम ज्यादा हुने भयो र टप स्टोरीमा के हुने भयो त हाइट अफ लिक्विड कलम थोर हुने भयो। सो तल पानी आउँदा एकदम हाई प्रेसरले आउँछ, हाई प्रेसरले कुनै कुरालाई पानीले ठेलियो भने त के हुन्छ त त्यो एकदम स्पिडले आउँछ नि। सो के हुन्छ बकेट धेरै छिटो फिल हुन्छ। तर अप्पर अथवा टप स्टोरीमा के हुन्छ त हाइट अफ लिक्विड कलम थोरै हुन्छ हैन। सो म यहाँ तपाईलाई लेखिदिन्छु, टप स्टोरीमा के हुन्छ त भन्दा हाइट अफ लिक्विड कलम के हुन्छ लेस हुन्छ, लेस भएपछि प्रेसर पनि के भयो लेस हुने भयो। सो फ्लो अथवा फिल हुने रेट पानी फिल हुने रेट भनेको के हुने भयो त लेस हुने भयो। तर अब अर्को के छ हाम्रो डाउन स्टोरी, यसलाई चाहिँ ग्राउन्ड फ्लोर भन्ने हो, डाउन स्टोरी टप स्टोरी भनिरहेको छ है। एच भनेको चाहिँ के हुने भयो हाई हुने भयो हैन, लिक्विड कलम हाई हुने भयो, प्रेसर पनि हाई हुने भयो। त्यसै गरी फिल हुने रेट के हुने भयो त बकेटमा फिल हुने रेट पनि ज्यादा हुने भयो, ठीक छ, धेरै हुने भयो। यो कारण चाहिँ यो दुईटा कारण तपाईले लेख्न सक्नु पर्यो र यो दुईटा कारण तपाईले ठ्याक्कै लेखेपछि के हुन्छ तपाईको एन्सर चाहिँ राइट हुन्छ, सक्सेसफुल एन्सरमा गनिन्छ यो एक्जाममा। सो यसरी लेख्नु होला। द वाटर ट्याङ्क इज केप्ट एट सम हाइट भनेर सोधेको छ। अब यसको एन्सर पनि माथिकै कुरासँग जोडिन जान्छ। यसको मूल एन्सर चाहिँ हामीले यहाँ भित्र के लेख्न सक्नु पर्यो नि, एउटा लाइन के छुटाउनु भएन त भन्दाखेरि पहिलो कुरा भनेको डेन्सिटी एन्ड जी कन्स्टेन्ट भनेर लेख्यौं र प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट भनेर भन्यौं है। अनि त्यसपछि हामीले के लेख्नु पर्छ त भन्दा टु इन्क्रिज द वाटर सप्लाई
to increase the rate of flow of water in all story अथवा तला of buildings, all story of buildings, to increase the rate of flow of water in all story of buildings, we keep water tank at some height. ठीक छ, एउटा सर्टेन हाइटमा चाहिँ हामीले वाटर ट्याङ्कलाई राख्छौं। सो यसरी यो कुराहरु गर्न सकिन्छ है, बुझ्नु भयो होला। नेक्स्ट क्वेशन के छ त भन्दा साइज अफ एयर बबल बिकम्स बिगर एज इट राइजेस अप इन वाटर भनेर भनेको छ। के छ त साइज अफ एयर बबल बिकम्स बिगर एज इट राइजेस अप इन द वाटर भनेर भनेको छ। सो के हुन्छ त भन्दा एयर बबल भनेको चाहिँ कस्तो हुन्छ भने यो हाम्रो एउटा बबल भयो भने यहाँ भित्र एयर छ, यो यसको जुन सरफेस छ नि त्यो चाहिँ के हुन्छ त वाटरको सरफेस हुन जान्छ। सो यहाँ भित्र एयरले पनि बाहिर ठेलिरा हुन्छ हैन, र यो भित्रको जुन छ नि वाटर सरफेसले पनि यसरी बाहिर ठेलिरा हुन्छ हैन। यसरी बाहिरबाट भित्र र भित्रबाट बाहिर ठेलेपछि एउटा सर्टेन ब्यालेन्समा आएको हुन्छ। बुझ्नु भयो त कुरा। यो हाम्रो बबल भयो भने एयरले यसरी बाहिर ठेलिरा हुन्छ हैन, र वाटरले पनि यसरी भित्र ठेलिरा हुन्छ। अब कुनै सरफेसमा बबल बन्यो भने के हुन्छ त भन्दा यो भित्रै रह्यो भने त्यही सरफेसमा रहिरहेछ भने यो दुईटा ब्यालेन्स भएर त्यो बबल एउटै साइजको हुन्छ। तर जति जति यो माथि माथि जाँदै गर्छ त्यति त्यति यसमा लाग्ने प्रेसर त कम हुँदै जान्छ। वाटरले लाग्ने प्रेसर कम भएपछि यो भित्रबाट लाग्ने प्रेसर ज्यादा हुन्छ। भित्रबाट लाग्ने प्रेसर ज्यादा भएपछि अभियसली यो के हुन्छ त ठुलो हुन जान्छ। ठीक छ। सो के हुन्छ त एयर बबल बिगिन्स राइजेस एज इट गेट्स। सो यसको एन्सर हामीले के लेख्न सक्छौं भन्दा यसको एन्सर अब अलि हायर क्लासेसमा तपाईहरुले पढ्नुहुन्छ। सो यहाँनिर चाहिँ यो एउटा तपाईले हेर्न चाहनुहुन्छ भने यसको चाहिँ एक्सेस प्रेसर भन्ने एउटा टपिक हुन्छ। एक्सेस प्रेसरको बारे एक्चुअली तपाईले रिसर्च गर्न सक्नुहुन्छ इन्ट्रेस्ट लागेको छ भने, नभए अर्को वर्ष तपाईले साइन्स लिएर पढ्नुभयो भने यो कुराहरु तपाईले पढ्नुहुन्छ। तपाईले इन्ट्रेस्ट छ भने चाहिँ पढ्न सक्नुहुन्छ यो एक्सेस प्रेसर भन्ने टपिकको बारेमा। यसको एन्सर के लेख्न सकिन्छ भने the pressure exerted by water to the air bubble decreases when bubble rises up in water. When bubble rises up in water, ठीक छ। वाटर बबलमा जब बबल माथि माथि राइज हुन्छ के हुन्छ वाटरको प्रेसर डिक्रिज हुन्छ। एज अ रिजल्ट द साइज अफ एयर बबल बिकम्स बिगर। ठीक छ, एयर बबल्स बिकम बिगर हुन्छ। सो म एक्चुअली फेरि बुझाउँछु है। सपोज तपाई एउटा बिकर छ अरे, बिकरको तल चाहिँ एउटा वाटर बबल बन्यो रे। अब यो यहाँ बन्दाखेरि के हुन्छ वाटर बबललाई जुम गर्दाखेरि यहाँ भित्र एयर हुन्छ, एयरले बाहिरतिर ठेलिरा हुन्छ हैन, र जुन यहाँको वाटर छ यसले यसलाई यसरी भित्र ठेलिरा हुन्छ। सो यो दुईटा प्रेसर के हुन्छ ब्यालेन्स भइरा हुन्छ। तर जब यो माथि जान्छ यो लिक्विड सरफेस भन्दा त यहाँनेरि हाइट जति छ नि यो हाइट त एकदमै कम हुने भयो हैन। सो यहाँनेरि प्रेसर त एकदमै थोरै लाग्ने भयो। सो प्रेसर थोरै लागेपछि के हुन्छ त भन्दा भित्रले बाहिर दिने एयर प्रेसर चाहिँ ज्यादा भएपछि यो बबल एक्सपान्ड हुन्छ। सो बबल फुट्नु भनेको चाहिँ के हो त भन्दा यदि तपाईले एक्सटर्नली फुटाउनु भएन भने भित्रको एयर प्रेसर चाहिँ यति ज्यादा हुन्छ र यति धेरै एक्सपान्ड हुन जान्छ कि बबलै फुट्छ। सो बुझ्नुभयो होला के भयो, हामी माथि जान्छ बबल, बबल माथि गइसकेपछि के हुन्छ त जस फुट्ने काम हुन्छ। अब हामीले यहाँ लगभग 20 वटा क्वेशन्स 22 वटा क्वेशन्स डिस्कस गर्यौं एउटा एउटा प्रकारको। मैले सोचा थिएँ यहाँ 50 वटा गर्छु होला भनेर, तर प्रब्लम के पर्यो त भन्दाखेरि यति मैले जब 22 वटा क्वेशन गरे यहाँबाट के देखिन्छ भने यो चाहिँ एउटा क्लासको क्वेशन हो। एउटा क्लासको भन्नाले हाम्रो p = f/a र p = sdg यो दुईटा फर्मुलाले सल्भ हुने खालको क्वेशनहरु छ यहाँ टोटल्ली है। कुनै एक्स्ट्रा टाइपको क्वेशन छैन।
र त्यही भएर मैले यसलाई चाहिँ एउटा मात्रै पार्ट बनाउने भयो। र नेक्स्ट पार्टमा चाहिँ हामीले पास्कल्स लहरू, आर्किमिडिज प्रिन्सिपलहरू, ल अफ फ्लोटेसन्सहरूको गर्छौँ र त्यसलाई पनि सायद अब मैले चाहिँ ठ्याक्कै डिभाइड गरेर गर्न सक्छु। सो यतापट्टि केही क्वेसनहरू भए अथवा कतै बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ, जति बेला सोध्नुहोस्। र के अरू नयाँ क्वेसनहरू आएको छ दिमागमा होइन, सायद यो कुरा चाहिँ यसरी बुझ्न पाए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।